कोरोना का कारण 9 महीना बंद भएका धेरै जसो फिल्म हलहरू अहिले सञ्चालनमा आएका छन्। पुस 10 गतेबाट सञ्चालनमा आएका हलहरूमा दर्शक भने देख्न सकिएको छैन। विभिन्न सुरक्षाका मापदण्ड अपनाएर हल सञ्चालनमा आए पनि दर्शक नभएकोले हलका सञ्चालकहरू चिन्तित छन्। हलमा राम्रो फिल्म नआएकोले दर्शकहरू नभएको हलका सञ्चालकहरूले बताएका छन्। हल सञ्चालनमा आउँदा पहिले पुरानो फिल्म प्रदर्शन गरिएको थियो, तर दर्शकको उपस्थिति भने शून्य बराबर नै रह्यो। पछि हलमा नयाँ फिल्म प्रदर्शनमा आए पनि दर्शक जुट्न सकेनन्। हलमा पहिले जस्तो दर्शक फर्काउन चलचित्र उद्योगले नयाँ भन्दा पनि दर्शकले मन पराउने कलाकारहरूको फिल्म प्रदर्शनमा ल्याउनु पर्ने सञ्चालकहरूले बताएका छन्। हेलो भाइ, नमस्ते। तपाईँहरू हेर्दै हुनुहुन्छ सिजन टिभी। आज चाहिँ हामी अष्टनारा हलमा आइपुगेका छौँ। फिल्म हल खोलिसकेपछि पनि कस्तो छ त फिल्म हलको अवस्था भन्ने बारे चाहिँ हामी यहाँनिर जानकारी नआइरहेको छौँ। आज चाहिँ हामीसँग अष्टनारायणको हलको म्यानेजर सोहित मानन्द हुनुहुन्छ। तपाईँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। के गर्दै हुनुहुन्छ आज? अहिले अलिकति हलमै बसिरहेको छु। अहिले जस्तो अब हलहरू त खुलिसक्यो होइन, कस्तो छ तपाईँहरूको हलको अवस्था अहिले? अहिले हल त खोल्यो, तर मुभीहरू रिलिज नभएको कारणले चाहिँ अहिले हलहरू खाली नै छ। अहिले राम्रो मुभीहरू चाहिँ रिलिज भएको छैन। कस्तो के भएर चाहिँ अब हल दर्शकहरू आउन नसकेको? त्यही अब राम्रो मुभी नभएको कारणले नै हो मेन त होइन। अब मुभी नयाँ राम्रो मुभी रिलिजहरू गर्दा निर्माताहरू पनि डराउँछन्। पुरानो अब मुभीहरू चलाएर अब एक महिना पुरानो मुभी त अब दर्शक हुँदैन भनेपछि अब पुरानो एक वर्ष हुँदाखेरि चाहिँ मुभीहरू पुरानो होइन, सेन्टी भाइसदेखि लिएर आमा उनीहरू मान्छे घुम्ने कुरा हुँदै भएन। भर्खरै रिलिज भएको अब प्रेम कहानी पनि अब दर्शकको रिभ्यू नै नराम्रो भएको कारणले गर्दा चाहिँ स्वाटै मान्छे चाहिँ घटेको छ। कस्तो यो चाहिँ नि अब दर्शक नभएर नयाँ फिल्म नआएको हो कि नयाँ फिल्म नभएर चाहिँ दर्शक नआएको? नयाँ मुभी नै नभएको, नयाँ मुभी नआएको दर्शक नभएको। जस्तो तपाईँहरूको यो महामारी मैले खुलिरहेको छ होइन, तपाईँहरूले कस्तो मापदण्ड अपनाउनु भएको छ यसमा चाहिँ? हामी त अब मान्छे इन्ट्री हुन अगाडि मास्क चेक गरेको छौँ, त्यसपछि सेनिटाइजर युज गरेर नै भित्र पठाएको छौँ। अनि सो सकिएपछि हामी डिसइन्फेक्ट गर्ने देखिँदैन, सबै अब सक्दो अब हामी गरेका छौँ। त्यसो राम्रै मापदण्ड अपनाउनु भएको छ। जस्तो तपाईँहरू यो तपाईँहरूको तर्फ हल्को तर्फबाट गर्नुभयो कि यो मापदण्ड सरकारले नै गर्नुभएको चाहिँ? अब मापदण्ड त सरकारको पहिला नै छ होइन। अब हामीले पनि आफ्नो स्टाफहरूको देखेर आफ्नो दर्शकहरूको हेल्पफुल नै अब हेरेर नै गर्नु पऱ्यो नि, त्यही कारणले पनि हजुर। जस्तो अब पहिलाको जस्तो हलमा दर्शक फर्काउनलाई चाहिँ के गर्नुपर्छ होला त? पहिला जस्तो दर्शक पहिला फर्काउनलाई चाहिँ हामीले अब नयाँ मुभी नै रिलिज गरेर चाहिँ राम्रो पब्लिसिटी गरेर चाहिँ हामीले स्वास्थ्यको मापदण्डहरू अप्नाएर नै मुभीहरू देखाएका छौँ भनेर जानकार गराएर देखायो भने चाहिँ हाम्रो दर्शक चाहिँ आउँछ जस्तो लाग्छ। सो तपाईँको विचारमा चाहिँ अब हलमा नयाँ फिल्म नआएर नै दर्शकहरू नआएको हो नि त? हजुर, नयाँ फिल्म पनि अब दर्शकलाई मनपर्ने मुभी हुनु पऱ्यो नि। अब चल्दै नचल्ने फिल्म अब पहिला नै अब यो नर्मल टाइम नै फिल्महरू नचल्नेहरू एक दुई सयमा उत्रिने फिल्महरू त्यस्तो रिलिज गरेर चाहिँ फिल्म हेर्न दर्शक आउँदै आउँदैन होइन। अब कुनै अब दर्शकहरू प्रतीक्षामा बसेर आउँछ नि मुभीहरू, अब यो मुभी भए चाहिँ हेर्न जान्छु भन्ने टाइपको सोच भइरहेको मुभीहरू। हामीले पनि अब कुनै अब बलिउड हलिउड मुभीहरू यो मुभी कुनै मुभी चल्यो हामी नै हेर्न चाहन्छौँ होइन, त्यस्तो टाइपको मुभी रिलिज भए चाहिँ हलमा चाहिँ दर्शक आउँछ। जस अब हलमा हलिउड बलिउड फिल्महरू पनि ल्यायो भनेको दर्शकहरू आउँला नि त? अब हलिउड मुभीहरू बलिउड पनि अब दर्शकले हेर्न खोजेकोहरू आयो भने त्यो पनि आउँछ, तर अब उनीहरू पनि त्यस्तो रिलिज भएको छैन, सानसानै रिलिज भइरहेको छ। जस हलमा राम्रो फिल्म ल्याउन सकियो भने दर्शकहरू आउन ल्याउन सकिन्छ, दर्शकहरू फर्काउँछ, दर्शकहरू आउँछ फर्काउँछ। जस्तो यो महामारीमा होइन तपाईँहरूको हल यत्रो व्यवसाय गर्नुभएको छ, जस्तो कस्तो असर परिरहेको छ तपाईँहरूलाई चाहिँ दर्शकहरू नआउँदाखेरि? अब दर्शकहरू नआएपछि अब अफकोर्स अब इन्कम नभएपछि अब खर्च मात्र बढी हुनुपर्छ, अब असर भइहाल्छ होइन, अब घाटा सबैले भइहाल्छ। हाम्रो चाहिँ अब इन्कम नभएको अब हल बन्द भएपछि इन्कम भएको छैन, अनि हामीले चाहिँ अब स्यालेरीदेखि लिएर अब अरू अन्य खर्चहरूमा चाहिँ जस्तो तपाईँहरूले लसै भइरहेको छ, अहिले लसमै हुनुहुन्छ हजुर। जस्तो अब हुन्छ नि अब हलहरू चलिरहेको छ जताततै होइन, भन्दा पनि अब खुल्ला त भइसक्यो तर सञ्चालन आइसकेको छैन हलहरू होइन। जस्तै अब तपाईँहरूले चाहिँ अब पछिको लागि सोचेर तपाईँहरूले चलाउनु भएको हो कि कस्तो केलाई चाहिँ टार्गेट गरेर चलाइरहनु भएको छ अहिले? खास त अब त छैन अहिले, खास त अब त्यो दर्शकहरूलाई बानी बसाल्न हामी चलाएको हो होइन। अब प्रड्युसरहरूलाई पनि अब हल राम्ररी चल्छ बिस्तारै अब भनेर हिसाबमा चाहिँ मुभी रिलिज गरोस् भन्ने नै प्रोत्साहन दिनलाई नै हामीले अब चलाएको, तर अहिलेसम्म चाहिँ अब यो महिनामा चाहिँ रिलिज गर्ला जस्तो मलाई लाग्दैन।
किनकि अहिलेसम्म रिलिज डेट टोकेको छैन, अब फागुन चैततिर मात्र रिलिज टोकेर बसिरहेको छ होइन प्रड्युसरहरू. जस्तो तपाईँहरूले नयाँ फिल्मलाई के अपिल गर्नुभएको छ? अब हामीले गर्ने भन्दा नि अब चलचित्र सङ्घहरूले विकास बोर्डले नै उनीहरूले नै गर्ने हो. हामीले भनेर त हाम्रो एउटा हकको लागि मुभी चलाउँदैन. समग्र अब सञ्चालकहरूको सञ्चालकहरूदेखि लिएर सबै अब मिलेर नै गर्नुपर्छ. जस्तो अब यो फिल्म विकास बोर्डले चाहिँ नयाँ चलचित्र चाहिँ किन नदिएको होला? होइन, विकास बोर्डले दिने होइन कि, खास त विकास बोर्डले चाहिँ अब यस्तो सुविधा दिएको छौँ हामी, अब रिलिज चलचित्र रिलिज गऱ्यो भने चाहिँ यस्तो सुविधा गरिदिएछौँ भनेर चाहिँ निर्माताहरूलाई चाहिँ देखाउनु पऱ्यो है. त्यही अनुसार अब सुविधाहरू दियो भने चाहिँ उनीहरूले रिलिज गर्छन्. अब त्यही दिन नसकेको कारणले पनि होला जस्तो लाग्छ मलाई. के त त्यो त्यो एउटा चाहिँ दर्शक नआउने एउटा डरले होइन, फिल्म चल्दैन भन्ने डरले पनि नयाँ फिल्ममा आएको हो त. हजुर, अब तपाईँको अब उनीहरूले मिहिनेत पनि गरेको हुन्छ चलचित्र बनाउँदाखेरि होइन, अब उनीहरूको पैसा पनि लागेको हुन्छ त्यो है, करोडौँ पैसा लागेको हुन्छ उनीहरूको. रिलिज नगरेको जेलसम्म उनीहरूको अब हातमा हुन्छ त्यो. अब रिलिज गर्ने बित्तिकै उनीहरूको चलेन भने अब लसमा जान्छ, त्यो कारणले गर्दा चाहिँ उनीहरू डराएर नै रिलिज नगरेको हो. जस्तो तपाईँको विचारमा होइन, पहिलाको जस्तै हकमा मान्छे भरिभर हुनुलाई कति टाइम जस्तो लाग्छ? अब अहिलेदेखि रिलिज गर्न थाल्यो भने दुई तिन महिनामै त्यो नर्मली हुन्छ, किनकि अब हाम्रो नेपालीहरूको बानी छ अनि बिर्सिने बानी छ. दुःख सुख जे जस्तो भए पनि दुःखहरू बिर्सिनु तपाईँलाई थाहा नै छ है. भूकम्पैलाई पनि अब तपाईँको चल्दैन चल्दैन हल भनेर त्यस्तो भइरहेको थियो, तर हल चल्नुपछि दुई तिन महिनामै नर्मल जस्तो भइसकेको थियो. भूकम्पहरू सबै बिर्सिरहेको थियो. अहिले पनि अब तपाईँले अब हेर्न जानुभयो भने बसहरूमा होइन, अब दिनको चोक देखेर अब मलहरूमा हेर्न जानुभयो भने तपाईँको अब नर्मल लाइफ हुन्छ कि. अब त्यसरी नै हलहरू पनि अब दुई तिन महिनामा तपाईँको चलचित्र चल्न थाल्यो भने दुई तिन महिना नर्मल नै हुन्छ. अन्तमा के भन्नुहुन्छ जस्तै कि हाम्रो हेर्ने श्रोता दर्शक हुनुहुन्छ नि, उहाँले के भन्नुहुन्छ तपाईँको अर्को तर्फबाट होइन, तपाईँको एउटा व्यक्तिगत तर्फबाट के भन्न चाहनुहुन्छ? हामीले चाहिँ अब स्वास्थ्यको मापदण्ड अप्नाएर आफूले पनि अब अरूले नगरे पनि आफूले चाहिँ अप्नाएर चाहिँ अब जता गए पनि हलमा होस् कि अन्त जता गए पनि अप्नायो भने चाहिँ हामी सेफ नै हुन्छौँ भन्ने छ होइन. अहिले फेरि भ्याक्सिन पनि आउँदैछ, भ्याक्सिन पनि आएपछि अब सेफ नै हुन्छ, अब नर्मल लाइफ हुन्छ भन्ने आशा गर्दछु. हामी पनि कामना गर्छौँ होइन, हजुरको हलमा अब धेरै मान्छे आओस्, धेरै दर्शक होस् र हामीले पनि छिटै नयाँ फिल्म हेर्न पाऊँ है. हजुरले अब टाइम दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद छ है त. हस्, थ्याङ्क यू.